www.sabscast.com sabscast.com Love and the Revolution. कति धेरै जान्दछ होला मेरो बारेमा त्यो व्यक्तिले जसले म मुस्कुराएको देख्दा देख्दै पनि मेरो छेउ आएर सोध्छ किन यति उदास छौ आज हाय हाय त्यही कारण त यो माया भन्ने चिज कस्तो कस्तो मायाको कुरा मात्रै मायाको कुरा यो माया भन्ने चिज कस्तो कस्तो एक्लै रहनुको पनि मजा छ साथीहरू किनभने कसले छोडेर जाला भनेर पनि टेन्सन हुँदैन अर्को को फर्केर आउला भनेर पनि चिन्ता हुँदैन त्यसैले एक्लै रहनु पनि मजा छ साथीहरू भनेर धेरैले भन्नुहुन्छ तर जसले माया महसुस गरिसकेका हुन्छन् जीवनमा विशेष व्यक्ति पाइसकेका हुन्छन् उनीहरूले सायद यो कुरासँग सहमति नजनाउन पनि सक्छन् अब एउटा कथा सुनाउँछु कस्तो मिठो कथा छ आफूले माया गरेको मान्छेलाई सम्झेर यो कथा सुन्नुहोस् दिस इज रियली ब्युटिफुल उनले आफ्नो कथा लेखिन् एकजना लेडी जो हेर्दा हेर्दै दृष्टिविहीन बन्न पुग्छिन् आई लभ माई हस्बेन्ड बिहान उठ्दा बेसमारी घुरिरहेको हुन्छ तैपनि कति धेरै माया लाग्छ बिहान म उसलाई तर्साएर उठाउँछु उसलाई त्यसरी बदला लिन क्या मजा लाग्छ खाना बनाउँदाखेरि उसलाई सबै कुरामा अन्डा मनपर्छ जेमा पनि अन्डा हाला हुन्छ सानैदेखि आमाले त्यस्तै बनाएर खुवाउनु भयो त्यसैले उसलाई मिठो लाग्छ मलाई त अचम्म लाग्छ तर उसलाई त्यस्तै नै मन परेको देख्दाखेरि मलाई हाँस पनि उठ्छ कहिलेकाहीँ उसको लुगाहरू म आफै धोइदिन्छु आमाले भन्नुहुन्थ्यो फोहोरी लुगा लगाउने छोरा मान्छे भनेको त श्रीमतीले माया नगरेको हो रे कस्तो ओल्ड फ्यासन लाग्छ है त्यो कुरा तर पनि म त लुगा धुन मन पराउँछु ऊ धुन्छु भन्छ कहिले त धुँदैन त्यही भएर म आफै गर्छु म आफ्नो काममा जाँदाखेरि नि मलाई थाहा हुन्छ उसले मलाई कति माया गर्छ मिस गर्छ भनेर म जब काममा जान्छु भनेर बाई भन्छु म टाढा पुगुन्जेलसम्म उसले मलाई हेरिरहन्छ जिन्दगी ठिकठाक चलिरहेको थियो एक दिन अचानकै मैले एकदमै आँखा धमिलो महसुस भयो मलाई हिँड्नु पनि गाह्रो भयो म तारुता डक्टरकोमा गएँ मलाई के भयो भनेर डक्टरले एफसिइडी भनेर जुन संसारमा एउटा एकदमै रेयर डिजिज मानिन्छ हो त्यो ममा देखिएको बताए म दृष्टिविहीन भन्दै थिएँ आँखाको रोशनी सकिँदै थियो कल्पना गर्नुहोस् के भयो होला एकाएक त्यस्तो थाहा पाउँदाखेरि म रिसाउन थाले एक्लै मलाई छोडिदेऊ भन्न थाले कराउन थाले आफूले माया गरेको मान्छेलाई कसरी भन्ने म अब आँखा देख्ने छैन म दृष्टिविहीन भन्दैछु भनेर म रुन्थेँ कराउँथे उसले कति सोध्थ्यो तर म कसरी भन्न सक्थेँ अब म तिम्रो पार्टनर होइन तिम्रो लागि एक बिरामी भन्दैछु भनेर सायद अब अरू कोहीसँग नै ऊ खुसी हुन्छ होला अरू कोहीसँग नै कोही त्यस्तो जो अब उसमा बोझ हुने छैन यो केटीको कुरा भयो वाइफको कुरा अब हस्बेन्डको कुरा सुन्नुहोस् है हस्बेन्डले यस्तो भने मेरी श्रीमती दृष्टिविहीन हुँदैछिन् यो कुरा मैले थाहा पाएछु म हरेक बिहान बिहान उठेर उसलाई नै हेर्न चाहन्छु र भन्न चाहन्छु म तिमीलाई कति धेरै माया गर्छु न त सबै ठिक हुन्छ तर उनी केही सुन्न चाहन्नन् म आफै पकाउन चाहन्छु उनलाई कष्ट नहोस् भनेर तर उनले पकाउनै दिन्नन् उनले लुगाहरू पनि बिस्तारै धुन सिकिसकिन् राम्ररी देख्दिनन् त्यो पनि प्रयास गर्छिन् र सिकिरहेकी छिन् उनी काममा जान पनि बल गरेर जान्छिन् एक्लै बस चढेर उनले जब बाटो काट्छिन् हरेक पटक त्यो देख्दा एकछिनको लागि त मेरो मुटु नै रोकिन्छ म हरेक दिन बिहान भान्सामा उनले सबै सामान भेटुन् भनेर सामग्रीहरू ठिक ठाउँमा राखिदिन्छु उनी अफिस जान चढेको बस म पनि चढ्छु लास्टमा बसेको हुन्छु उनी अफिस नपुगुन्जेल म उनलाई हेरिरहन्छु उनको लागि म सक्दो केयर गरिरहेको छु हुन त उनलाई यो कुराहरू के पनि थाहा छैन उनले यी कुराहरू थाहा पनि पाउने छैनन् र थाहा पाउन जरुरी पनि छैन किनभने
माया भनेको यही त हो नि हैन र माया भनेको मात्रै भावना मात्रै शब्द पनि त होइन माया त व्यवहारमा देखिन आवश्यक छ माया त व्यवहारमा गरिन आवश्यक छ त्यसैले त यो माया भन्ने चीज खै कस्तो कस्तो मान दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सासु दिन्छु सम्बन्धको कुरा गर्दाखेरि नदेखिएको अनि नाम नभएको कुनै त्यस्तो धागो छ जसले यसरी बाँधिदिएको छ मलाई कि ऊ साथ पनि छैन तर म आजाद पनि छैन सायद त्यसैले यो माया भन्ने चिज हेर्नुहोस् त नदेखिएको नाम नभएको कुनै यस्तो धागो जसले बाँधिएको छु ऊ साथ पनि छैन तर फेरि म आजाद पनि छैन वाह वाह नाइस लाइन ह अब एकजना लेडीको कुरा म पढ्न चाहन्छु उनले आफ्नो जीवनको पहिलो प्रेमलाई फेसबुकमा खुबै खोजिन् बल्ल बल्ल भेटिन् र जीवनको आफ्नो फर्स्ट लभलाई जब फेसबुकमा उनले फलो गरिन् तब उनले एउटा पाठ सिकिन् त्यो धेरैलाई काम लाग्न सक्छ उनले के भनेकी छन् भने ओह द्याट फर्स्ट लभ जीवनमा पहिलोपल्ट प्रेममा पर्दाखेरिको अनुभव म कसरी बयान गरौँ जब म 17 वर्षको थिएँ हाम्रो सम्बन्ध त टिकेन हाम्रो बिहा पनि भएन मैले सपना देखे अनुसार हाम्रो बच्चा पनि भएन जीवन त भोलि पर्सि उसको साथ बिताउँला भन्ने खालको सपना सबै टुङ्गिए यस्तो नराम्रोसँग उसले मेरो मुटु देखायो मेरो मन तोड्यो बाफ्रे झन्डै डिप्रेसनमा नै म गएको थिएँ त्यसपछि मलाई अरू सम्बन्धहरू पनि अघि बढाउन गाह्रो नै भयो जिन्दगीको पहिलो त्यस्तो रोमान्टिक रिलेसनसिप थियो हुन त म अरू सम्बन्धहरू पनि अघि बढाएँ मैले तर हरेक पटक म उस्तै खालको त्यही मान्छे नै अरू व्यक्तिहरूमा पनि खोज्न थालेँ खै के भएको 10 वर्ष त्यत्तिकै बित्यो एक दिन म कम्प्युटरमा बसेर फेसबुक हेर्दै थिएँ हुन त त्यो बेलामा जब म 17 वर्षकी थिएँ त्यो बेलामा फेसबुक पनि थिएन म 25 वर्षको हुँदा पनि फेसबुक थिएन तर अहिले यसो सम्झेको हो ऊ त फेसबुकमा होला नि भने जस्तो लाग्यो र उसलाई खोज्न मन लाग्यो खोजेँ नभन्दै मैले उसलाई भेटेँ तर मैले उसलाई जस्तो सोचेको थिएँ त्यस्तो चाहिँ खासै पाइनँ ऊ साधारण जिन्दगी बाँचिरहेको थियो त्यस्तो सुपर मोडल जस्तो पुरा सनसेटमा बसेर वाउ अमेजिङ लाइफ बिताइरहेको होला त्यस्तो के पनि थिएन मात्रै साधारण छोरा मान्छे जस्ता हुन्छन् हो त्यस्तो नै सानो एउटा सहरमा अहिले बसिरहेको रहेछ र सिम्पल खालको जागिर खाइरहेको रहेछ श्रीमती पनि एकदम सिम्पल खालकी देखिन्थिन् यस्तो मेकअप त्यस्तो के पनि थिएन बच्चा बच्ची पनि भएछन् र त्यसपछि ऊ कस्तो होला भन्ने खालको मेरो दिमागमा जहिले पनि बसिरहन्थ्यो मेरो फर्स्ट लभ मेरो मन तोड्यो म त कहिले पनि उसबाट खासै मुभ अन हुन सकिनँ भन्नाले सम्बन्ध त बढाएँ तर जो केटा मान्छेमा ऊ जस्तै खोज थिएँ ऊ कस्तो होला अहिले के गर्दै होला कस्तो जीवन बाँच्दै होला भनेर जुन एउटा रहस्य थियो अब मेरो लागि त्यो सबै रहस्य हटिसकेको थियो र साँच्चीकै भन्न पर्दा मैले मेरो मन खोलेर सत्य वचन बोल्न पर्दाखेरि ऊ अझै पनि ह्यान्डसम थियो त्यो उसको स्माइल अझ उस्तै थियो उसको आँखा त्यो पनि उस्तै नै थियो तर मैले सोचे जस्तो एकदमै भयङ्कर जीवन बाँचिरहेको भनेकै पनि थिएन साधारण जीवन बाँचिरहेको थियो र उसलाई त्यसरी फेसबुकमा देखिसकेपछि मेरो त्यो कल्पनाको त्यो एउटा कुराहरू त्यो फ्यान्टसी भन्छन् नि त्यो सकियो र मैले के चाहिँ सिकेँ भनेदेखि जीवनमा हामी कति कुराहरू कल्पना गर्छौँ जुन हाम्रो साँचो जीवनसँग सत्यतासँग मेल नखान पनि सक्छ कतिपय अवस्थामा हामीले माया माया भनेर यस्तो कल्पनाको घर बनाएका हुन्छौँ जुन सत्य नहुन पनि सक्छ उसलाई फोटोमा हेरेर उसको जीवनशैली हेरेर मलाई के लाग्यो भने हाम्रो सम्बन्ध सायद
टिक्ने नै थिएन र हाम्रो त्यतिखेर नै सम्बन्ध टुङ्गियो त्यसको अर्थ राम्रो नै भयो सो जे हुन्छ जीवनमा राम्रो हुने रहेछ विगतको कुरो सम्झिएर रुनु त्यत्तिकै व्यर्थ रहेछ भनेर मैले सिकेँ भनेर एकजना लेडीको एक्सपिरियन्स हो सो तपाईँको केसमा पनि कसैलाई सम्झिएर रुनुहुन्छ सम्बन्ध टुङ्गियो तैपनि उसँग सपनाको घर बनाउनुहुन्छ भने स्टप यस्तो गीत उसको लागि गाउने डेफिनेटली होइन यो माया भन्ने चिज कस्तो कस्तो सुन्दै हुनुहुन्छ छोरी मान्छेहरूलाई माया नदेऊ ठिक छ उनले त्यसैमा सम्झौता गर्छिन् तर यदि सम्मान दिनु भएन भने त्यो कुरा उनले मनमा यसरी गाडेर राखेकी हुन्छन् कि तपाईँले लाखौं कोसिस गरे तापनि तपाईँले उनलाई सम्मान दिनुभएको छैन भने तपाईँको स्थानलाई अथवा तपाईँलाई उनको मनभित्र कहिले पनि उनले प्रवेश गर्न दिने छैनन् सो फेरि पनि छोरी मान्छेलाई माया नगर्नुहोस् ठिक छ उनले सम्झौता गर्छिन् तर सम्मान दिनु भएन भने उनको मनभित्र तपाईँले कहिले पनि ठाउँ पाउनुहुने छैन त्यो चाहिँ लेखेर राख्नुहोस् सो ओभरअल यहाँ छोरी मान्छेको मात्रै कुरा भयो तर छोरी मान्छे छोरा मान्छे जो भए तापनि हरेक मानवलाई सम्मान दिनै पर्छ तपाईँ जुनै पोजिसनमा हुनुहोस् जति धन कमाउनुहोस् डजन्ट म्याटर अरूलाई सम्मान दियो भने मात्रै आफूले सम्मान पाउने हो www.sapscast.com अब एउटा कथा छ म स्लो पढ्छु कस्तो राम्रो छ भेरी नाइस सुन्नुहोस् है कालिदास एकपटक भ्रमणको क्रममा एउटा गाउँमा पुगे एकदमै तीर्थ खाएका थिए एउटा घरको ढोकामा पुगेर पानी मागे ढोकामा उभिएकी एक युवती र ज्ञान हासिल गरेर चर्चित भइसकेका कालिदास दुवै बीच एउटा रोचक संवाद भयो त्यो यस्तो थियो कालिदास कृपया पानी दिएर पुण्य कमाउनुहोस् युवती मैले तपाईँलाई चिनेकी छैन पहिला आफ्नो परिचय दिनुहोस् म अवश्य पानी दिनेछु कालिदास म पाहुना हुँ कृपया पानी दिनुहोस् तपाईँ कसरी पाहुना संसारमा दुईटा कुरा मात्रै पाहुना हुन्छन् एउटा धन र अर्को यौवन यिनीहरू आउन र जानमा समय लाग्दैन सत्य कुरा भन्नुहोस् खासमा तपाईँ को हुनुहुन्छ तर्क दिँदा दिँदा हैरान भएका उनी अलि हताश भइसकेका थिए कालिदासले भने म सहनशील हुँ अब पानी दिनुहोस् युवतीले भनिन् होइन सहनशील दुई मात्र हुन्छन् पहिलो पृथ्वी जसले पापी र धर्मात्मा सबैलाई बोकेकी हुन्छन् उनको छाती चिरेर बिउ रोप्नेलाई पनि फल दिन्छन् अर्को सहनशील हो वृक्ष जसले ढुङ्गाले हान्दा पनि फल दिन्छ तपाईँ सहनशील होइन साँच्चो कुरा बताउनुहोस् कालिदास लगभग तनावपूर्ण अवस्थामा पुगिसकेका थिए थप तर्क गर्न लागे कालिदासले भने म हठी हुँ जिद्दी गर्छु एकदमै युवतीले भनिन् फेरि झुट हठी तर नङ र कपाल हुन् जति काट्नुहोस् पटक पटक आउँछन् सत्य कुरा भन्नुहोस् यहाँ को हुनुहुन्छ कालिदासले आफूलाई अपमानित महसुस गरे उनी लगभग पराजित भइसकेका थिए अनि भने त्यसो भए म मूर्ख हुँ युवतीले भनिन् होइन तिमी कसरी मूर्ख हुन सक्छौ मूर्ख त दुई हुन्छन् पहिलो राजा जसले आफ्नो अयोग्यताको बावजुद पनि योग्यहरूमाथि शासन गर्छन् र अर्को मूर्ख दरबारका पण्डित हुन् जसले राजालाई खुसी बनाउन गलत तर्क गरेर पनि झुटलाई सही साबित गर्न खोज्छन् केही पनि बोल्न नसकेपछि कालिदास युवतीको पाहु परेर पानी माग्न थाले अनि युवतीबाट यस्तो कुरा आयो उठ्नुहोस् महानुभाव आवाज सुनेर कालिदासले माथि हेर्दा त उनी साक्षात सरस्वती रहेछन् अनि कालिदास झन्न त मस्तक भए सरस्वतीले भनिन् शिक्षाबाट ज्ञान हासिल गर्नुपर्छ न कि अहंकार तपाईँले शिक्षाको बलबाट प्राप्त गर्नुभएको मान र प्रतिष्ठालाई नै आफ्नो उपलब्धि मान्नुभयो र घमण्ड गर्नुभयो
यसकारण तपाईको तेस्रो नेत्र खोल्न म यहाँ आएकी हुँ। कालिदासले आफ्नो गल्ती महसुस गरे र टन्न पानी पिएर फर्किए। सो भन्न खोजेको, आफ्नो विद्वतामाथि कहिले पनि घमण्ड नगर्नुहोस्। यही घमण्डले तपाईँको विद्वतालाई नष्ट गरिदिन्छ। र माया प्रेममा यो कुरा कसरी कनेक्ट गर्ने भन्दाखेरि, माया प्रेमको हकमा पनि आफ्नो घमण्डलाई जहिले पनि साइडमा लगाउनुहोस्। तपाईँले धन प्रशस्त कमाउनु भएको होला, प्रशस्त पढ्नु भएको होला, एकदमै पपुलर हुनुहुन्छ होला, तर माया प्रेममा, हरेक सम्बन्धमा, माया प्रेमका ती सबै कुरालाई साइड लगाएर आफ्नो अहंकारलाई सदैव तल झारेर मानवता र माया त्यो कुरालाई तपाईँले माथि उठाउनुभयो भने तपाईँ लेखेर राख्नुहोस् हरेकको नजरमा, हरेकको मनमा तपाईँ मायाले बस्नुहुनेछ र सदैव अझ माथि उठ्नुहुनेछ। के गर्ने, यो सब कुरा ब्यालेन्स हो। त्यसैले त यो जीवन भन्ने चिज खै कस्तो कस्तो यो मनले गल्तीहरू हामी मानव त हौ, तिमीले पनि गर्यौ, मैले पनि गरे। हामी मानव त हौ, भगवान होइनौ नि। सो गल्ती तिमीले पनि गर्यौ, मैले पनि गरे। तिमीले मलाई, मैले तिमीलाई, एकअर्कालाई हामीले आरोप प्रत्यारोप गर्यौं, तर आफूभित्र राम्रोसँग झाँकेर हेर्यौं कि हेरेनौ। तिमीले मलाई, मैले तिमीलाई आरोप प्रत्यारोप गर्यौं, तर आफूभित्र राम्रोसँग याद गरेर हेर्यौ कि हेरेनौ। के गर्ने, यसरी असमझदारीहरू हामी दुई बीच यसरी आयो, त्यही भएर त हामी दूर भयौं। नत्र बदमास वा नराम्रो तिमी पनि होइनौ, म पनि होइन। के गर्ने, असमझदारीहरू यसरी आए, हामी बीच दूरी पैदा गरे। नत्र नराम्रो तिमी पनि छैनौ, म पनि नराम्रो होइन। अले हाउ स्विट, त्यस्तो धेरैको भएको होला है। के गर्ने, त्यस्तै एउटा केटा एउटा केटी दुवैको ब्रेकअप भइसकेपछि धेरै पछि यिनीहरूले भेटेका हुन्छन्। भेटिसकेपछि दुवैको मनमा कुरा चलेको हुन्छ। राम्रोसँग सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस्। केटा र केटीको म एकपछि अर्को गर्दै भन्दै जान्छु। केटाले मनमा के भन्यो, केटीले के भनिन् मनमा भनेर भेटिसकेपछि उनीहरूको कुरा पछि यस्तो केटाले मनमा नै भन्छ, मैले उनलाई देखेँ आज। केटीले भन्छन्, मैले उसलाई देखेँ आज। केटा, पर्सौँ जस्तै लाग्यो उनलाई देख्दा। केटीले भन्छन्, खै अझ वास्ता गर्छ कि गर्दैन, पहिलाभन्दा त राम्री भइछन्। केटाको मनको कुरा। केटीले भन्छन् मनमनै, यस्तो उसलाई हेरिरहनबाट आफूलाई रोक्नै सकिन। नयाँ के छ त भन न तिम्रो जीवनमा, मैले सोधे यो केटाको कुरा। केटीले भन्छन् मनमनै, नयाँ गर्लफ्रेन्डको बारेमा मैले सोधे। अरू जोसुकै भए पनि सबैभन्दा माथि उनी नै छिन्। जीवनमा जहिले पनि रोज्नु पर्यो भने म त उनलाई नै रोज्छु, उनी नै मनपर्छ। केटाको कुरा। केटीले सोच्छिन्, खुसी छ होला आफ्नो नयाँ गर्लफ्रेन्डसँग, राम्रोसँग हेर्न पनि सकिनँ उनलाई, आँखाबाट हाँसो आउँला जस्तो पो भयो। यो केटाको मनको कुरा। अनि केटीले सोच्छिन् मनमा नै, मलाई राम्रोसँग हेर्दा पनि हेरेन, तिमीलाई मिस गर्छु भनेर भने। केटाको कुरा। केटीले भनिन्, खै साँच्चै भने जस्तो पनि लागेन, मैले साँच्चीकै भनेको थिएँ। केटाको मनको कुरा। केटी सोच्छिन् मनमा नै, काश साँच्चीकै भनेको भए। केटाले सोध्छ, अझै पनि माया गर्छु। केटीले सोच्छिन्, नयाँ गर्लफ्रेन्डलाई खुबै माया गर्छ होला। केटाले सोध्छ, अन्तिम पटक अँगालो हाले अनि घर आए
र बेस मारी रोए। केटीले सोच्छिन् उसले त अरू साथीलाई जसरी हक गर्छ त्यस्तो खालको हक गर्यो, तर पनि म घर आएँ र बेस मारी रोएँ। लास्टमा केटाले सोध्छ मैले उनलाई गुमाएँ। केटीले सोच्छिन् म अझै उसलाई धेरै माया गर्छु। हेर्नुहोस् त, लास्टमा कुरा एउटा हो, मन मुटु आत्मा सबै दिएर उसलाई माया गर्नुहुन्छ, तर कम्युनिकेसन राम्रो भएन भने सम्बन्ध दिगो बनाउन असम्भव छ। सो असाध्यै उसको माया लाग्छ होइन, तर मिसअन्डरस्ट्यान्डिङ भयो, कुरै हुँदैन, के छ त मतलब उतार चढाव त्यसको बारेमा स्पष्टै हुँदैन भने जति माया भए तापनि सही कम्युनिकेसन छैन, एकअर्काको मनको कुरा बुझिँदैन, गफ गरिँदैन, समस्यालाई समाधान गरिँदैन भने कुनै सम्बन्ध पनि टिक्दैन। सो तपाईँको लास्ट टाइम आफ्नो पार्टनरसँग राम्रो कम्युनिकेसन कहिले भएको थियो? घमण्ड अहंकार राखेर म किन फोन गर्नु, म किन भेट्नु? डु नट डु द्याट। यदि राम्रो कम्युनिकेसन भएको छैन भने फोन उठाउनुहोस् वा भेट्न जानुहोस् र मन खोलेर आफ्नो कुरा राख्नुहोस् र उनलाई अँगालेर यस्तो गीत पक्का गाउनुहोस्। बेस्ट विशेस, बिकज यो माया भन्ने चिज खै कस्तो कस्तो। मायाको कुरा सुन्दै हुनुहुन्छ, थ्याङ्क यू। कस्तो लाग्दैछ पडकास्ट? मलाई याद छैन म कतिखेर तिम्रो प्रेममा परे, मलाई यादै छैन कतिखेर म तिम्रो प्रेममा परे, तर मलाई याद छ त्यतिखेर जब मैले तिम्रो हात पक्डे र कुनै दिन मैले यो हात इन्केस छोड्नु पर्यो भने म कति दुखी हुन्छु होला भनेर मलाई मनमा चसक्क भएको। सो खै कतिखेर प्रेममा परे र त्यो हात पक्रिएको र त्यो हात गुमाउनु पर्दा म कति दुखी हुन्छु होला भन्ने मनमा आएको त्यो म कहिले पनि बिर्सन सक्दिनँ। वाह वाह, तपाईँले कहिले त्यस्तो फिल गर्नु भएको छ कि छैन? एउटा कथा म फेरि सुनाउन चाहन्छु, यो पनि राम्रो खालको छ, त्यस्तो स्विट छ, सुन्नुहोस् है। के भएछ भने एकजना सुन हिरा चाँदीको काम गर्ने एकजना जोहरी थिए, उनको निधन भएपछि उनको परिवारमा सङ्कट पर्यो, आर्थिक सङ्कट, खानलाई पनि गाह्रो हो। अनि उनकी श्रीमतीले आफ्नो छोरालाई एउटा नीलमको हार दिएर भनिन्, छोरा आफ्नो काकाकोमा जाऊ, उनको पसलमा लगेर जाऊ र यसलाई बेच र काकालाई भन कि यो लिएर केही पैसा हामीलाई दिनु भनेर। सो छोराले त्यही अनुसार काकाकोमा गएर त्यो हार देखाए नीलमको। राम्रोसँग त्यो हार हेरिसकेपछि काकाले के भने, छोरा आमालाई के भन्नु भने अहिले बजार भाउ एकदम कम छ, केही समय पुरेर बेचियो भने राम्रो दाम आउँछ भनेर के भने, उनलाई त्यो छोरालाई केही पैसा दिए र के भने, भोलिदेखि बरु मेरो पसलमा आउनु अनि जहिले पनि बस्नु, काम सिक्नु। नभन्दै त्यो केटा अर्को दिनदेखि पसल आयो र हिराहरू रत्नहरू विभिन्न कसरी जाँच्ने भनेर त्यो काम सिक्न थाल्यो। हेर्दा हेर्दै ऊ त त्यो काममा निकै नै जाँगर चलेर त्यो कामको लागि त निकै नामुद भयो। टाढा टाढादेखि मान्छेहरू हिरा लगायत अन्य रत्नहरू चाहिँ जचाउनको लागि चाहिँ त्यो केटाकोमा आउँथे। र एक दिन काकाले के भने, छोरा आमालाई गएर त्यो अस्तिको नीलमको हार थियो नि, हो अब चाहिँ बजार भाव एकदमै राम्रो भएको छ, सो त्यो हार मागेर लिएर आऊ, राम्रो दाम आउँछ भनेपछि केटाले पनि आमाकोमा गएर त्यो हार मागेर लिएर आयो। र जब उसले त्यो हार जाँच्यो तब थाहा पाए त्यो त नक्कली पो रहेछ। अनि त्यसपछि छक्कै पर्यो त्यो त, अनि त्यसपछि के हो यस्तो नक्कली पो रहेछ भनेर अनि काकालाई आएर उसले सोध्यो। अनि काकालाई उसले भने पनि त्यो त नक्कली थियो, किन तपाईँले मलाई पहिला नभन्नुभएको? भन्दाखेरि काकाले भने, जब तिमी पहिलोपल्ट त्यो हार लिएर आएको थियो तब मैले यो त नक्कली हो भनेर बताएको भए तिमीले सोच्थ्यौ कि हामीमा त यस्तो अहिले एकदम गाह्रो समय आएको छ, अप्ठ्यारो परेको छ, त्यो बेला त हाम्रो असली चिजलाई पनि काकाले नक्कली भनेर भन्न थाल्नुभयो भनेर तिमीले झन् पिर मान्थ्यौ। तर जब तिमीलाई आफैलाई त्यो विषयमा ज्ञान हुन्थ्यो र थाहा हुन्थ्यो भने
तिमीले जब आफै थाहा पाउँथ्यौ जाँचेर यो हार साँच्चीकै नक्कली हो, त्यतिखेर तिमीलाई त्यति दुःख लाग्दैन थियो। त्यसैले जीवनमा के हुन्छ, हामीसँग ज्ञान हुँदैन र ज्ञान बिना नै हामी संसारका विभिन्न कुराहरू सोध्छौँ, देख्छौँ, जाँच्छौँ अनि गलत तरिकाले त्यसलाई लिन्छौँ अनि असमझदारी आउँछ र सम्बन्ध पनि बिग्रन्छ। सो हेर, त्यतिखेर तिमी चित्त दुखाएको भए, काकाले सहयोग नगर्नु भएको भए भनेर भनेको भए सम्बन्ध पनि बिग्रन्थ्यो, कुरो झन् कहाँबाट कहाँ पुग्थ्यो। अहिले तिमीलाई आफैलाई थाहा भयो, अहिले तिमीले आफै जाँच्यौ, अब तिमीलाई थाहा भएपछि तिमीलाई सजिलो पनि भयो, हाम्रो सम्बन्ध पनि बिग्रिएन भनेर काकाले भनेछन्। सो मायामा कसरी कनेक्ट गर्ने भन्दाखेरि, हामी पनि एकअर्कासँग नि, कति मान्छेहरूसँग तपाईँ सम्झिनुहोस् त, उसले मेरोलाई के पनि गरेकै छैन, उसले मलाई यो गरेन भने चित्त दुखाउँछौँ, तर उसले कति कुरा गरेको पनि त छ नि, त्यो अर्को साइडबाट हेर्नुहोस् त। अथवा सम्बन्धमा आफ्नै पार्टनरसँग कुरा गर्दा पनि, उसको कस्तो परिस्थितिमा आयो होला, हामी त्यसलाई बुझ्दैनौँ, त्यो विषयमा ज्ञान हासिल गर्दैनौँ, तर उल्टो रिसाएर, घमण्ड गरेर, कुराहरू तोडमतोड गरेर, असमझदारी पैदा गरेर झन् टाढिन्छौँ, होइन? प्लिज डोन्ट डु द्याट। रिसाउनु भएको छ, कुरा मिलिरहेको छैन भने उसको ठाउँमा बसेर, उसको परिस्थितिहरूबारे बुझेर अनि कुरा डिल गर्नुहोस् त। तपाईँ लेखेर राख्नुहोस्, तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ हट्नेछ, तपाईँहरूको सम्बन्ध सुमधुर हुनेछ, यो कथा जस्तो लाग्छ। नो नो नो, साँच्चीकै व्यवहारमा उतारियो भने तपाईँको सम्बन्धलाई यो अचुक मन्त्र हुन्छ। सो ल है, बेस्ट अफ लक। कति रमाइलो दिन सुने, तिम्रो सहरमा त बेसमारी पानी परिरहेको छ, ज्यादा नभिज्नु है, किनभने यदि तिमी र म बीच भएका असमझदारीहरू सबै पखालिए भने तिमीलाई मेरो खुब याद आउनेछ, तिमीले मलाई खुब मिस गर्नेछौ। वाह वाह, मलाई यो लाइन धेरै मजा लाग्यो, धेरै मन पर्यो। किनभने सम्बन्ध कतिखेर बिग्रन्छ, जब असमझदारीहरू, आज धेरैमा मिसअन्डरस्ट्यान्डिङको कुरा भएको छ है, मैले त्यसरी नै फोकस गरेकी छु, किनकि मेरो पर्सनल केसमा पनि धेरै मिसअन्डरस्ट्यान्डिङ, अझ अक्वेरियस हो म त, अक्वेरियसहरूमा त्यो ट्रेटै छ, के भन्छ भन्दाखेरि मिसअन्डरस्ट्यान्डिङ, एकदम मिसअन्डरस्टुड हुने अक्वेरियनहरू भनेर, होइन? सो धेरै मिसअन्डरस्ट्यान्डिङले, असमझदारीहरूले सम्बन्ध टुङ्गिएका त्यस्ता खालका केसेसहरू धेरै नै छन्। सो मिसअन्डरस्ट्यान्डिङको धेरै कुरा भयो। लास्टमा एउटा विन पोस्ट म पढ्न चाहन्छु, रमा लामिछानीले पोस्ट गर्नुभएको छ, यो कथा मैले देखेँ, मलाई मन पर्यो, इट्स ब्युटिफुल भनी लेख्नु भएको छ। साँच्ची हो, भयङ्करै राम्रो छ, यदि बुझ्न सक्नुभयो, लाइफमा तपाईँलाई एनर्जी चाहिरहेछ, ल मेरो केही भइरहेको छैन लाइफमा भनेर डिप्रेस हुनुहुन्छ भने, यो कुरा बुझ्नुभयो भने तपाईँलाई औषधिको काम हुन्छ। एकजना लेडीको कथा, 17 वर्ष हुँदाखेरि कलेजबाट निष्कासित भइन्, 25 वर्ष हुँदा आमाको मृत्यु भयो एउटा रोगले गर्दा, 27 वर्षमा विवाह भयो, सुरुमा मिसक्यारेज पनि भयो, त्यसपछि श्रीमान यस्ता परे जसले हिंसा गरे, त्यो पनि एक छोरीको चाहिँ जन्म भएको थियो। उनी 28 वर्ष हुँदा नै डिभोर्स भयो, उनी डिप्रेसनमा गइसकेकी थिइन्, 29 वर्षमा जसो तसो छोरी हुर्काउँदै थिइन्, 30 वर्षको हुँदाखेरि त सुसाइड उनले ट्राई नै गरेकी थिइन्, म अब बाँच्दिनँ भनेर। तर एकाएकी यस्तो भयो, त्यसपछि उसले के सोचिन् भने नि, आफ्नो दिमागलाई परिवर्तन गरिन् र के भनिन्, अब मलाई जे कुरा मनपर्छ, मेरो प्यासन जेमा छ, म त्यही कुरालाई अघि बढाउँछु भनेर उनलाई आफूलाई एकदमै मनपर्ने भनेको लेख्न मन पर्थ्यो, उनी लेख्न थालिन्। 1 वर्षमा 31 वर्ष हुँदाखेरि पहिलो पुस्तक प्रकाशन गरिन्, त्यसपछि 35 वर्ष हुँदाखेरि 4 किताब उनले निकालिसकेकी थिइन्, त्यो वर्ष उनी 35 वर्षको हुँदाखेरि त्यो वर्षकी लेखिका, उत्कृष्ट लेखिका भनेर उनको नामै आयो, त्यसपछि 42 वर्ष हुँदाखेरि उनको किताब निस्किएको पहिलो दिन त्यो किताब 11 मिलियन कपिज बिक्री भइसकेको थियो, उनको नाम J.K. रोलिङ। सो 30 वर्ष हुँदाखेरि सुसाइड गर्छु भनेको, तर अहिले उनको अवस्था हेर्दाखेरि, ह्यारी पोटरको बारेमा सुन्नु भएको छ नि, संसारकै परिचित ब्रान्ड जसको वर्थ $15 बिलियन भन्दा बढी छ,
सो सी कहिले पनि ढिलो हुँदैन राम्रो कुरा सुरु गर्नको लागि. हार नखानुहोस्, आफूमा विश्वास राख्नुहोस्, मेहनत गर्नुहोस्, कहिले पनि ढिलो हुने छैन. सो सबैभन्दा महत्त्वपूर्ण कुरा, जीवनमा कुराहरू बिग्रिएका छन्, समस्याले घेरिनु भएको छ भने आफूलाई माया गर्नुहोस्. अरू कसैले गरुन् नगरुन् आफूलाई माया गर्नुहोस् र संसारलाई देखाइदिनुहोस् तपाईँ कति मजबुत हुनुहुन्छ. संसारलाई किन देखाउनु पर्यो? ऐनामा आफूले आफूलाई हेर्दाखेरि पनि यस्तो व्यक्ति बनाउनुहोस् तपाईँलाई आफूमाथि गर्व लागोस्. सो माई फ्रेन्ड, हार नखानुहोस्, आफूलाई माया गर्नुहोस्, यस्तो व्यक्ति भन्नुहोस् आफूलाई ऐनामा हेर्दाखेरि पनि गर्व लागोस्. बेस्ट विशेस एन्ड आई विल सी यु नेक्स्ट विक. टिल देन, लभ लभ एन्ड मोर लभ. www.sabscast.com SABSCAST.com Love and the Revolution.